नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सीमामा हुने चोरी तस्करी नियन्त्रणमा ल्याउने भन्दै सरकारले बेला बेलामा विभिन्न योजनाहरू सुनाउँछ, केही त कार्यान्वयनमा पनि ल्याउँछ। तर देश र परिवेश उही भएर होला सरकारका यी योजना कहिल्यै पूर्ण सफल हुन सकेनन्, किनभने अहिले पनि भारतीय सीमाबाट हुने चोरी तस्करी रोक्न सरकार असफल भएको छ। बरु उल्टै, सीमाको सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि नै चोरी तस्करीमा मिलेमतो गरेको आरोप लाग्ने गरेको छ। कैलालीमा 18 बिओपी भएर पनि भारतीय सीमाबाट हुने चोरी तस्करी नियन्त्रणमा आएको छैन। आखिर के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। भारतीय सीमा क्षेत्रमा दिन दहाडे चोरी तस्करीको क्रम बढ्दो। कैलालीमा सशस्त्र प्रहरीकै मिलेमतोमा तस्करीको आशंका। सशस्त्र प्रहरीको उपस्थितिले पनि रोकिएन तस्करी र चोरी। सीमा क्षेत्रको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउन सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बनाइएको हुन्छ, जसलाई बिओपी भनिन्छ। सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरीले यही बिओपीबाट सीमा नाकामा हुने घुसपैठ, सीमा सुरक्षा, चोरी तस्करी लगायतको नियन्त्रण गर्छ। तर कैलालीमा भने 18 बिओपी भएर पनि भारतीय सीमामा हुने चोरी तस्करी नियन्त्रणमा आउन सकेको छैन, बरु उल्टै चोरी तस्करी हुने क्रम बढेको छ। सरकारले सीमा सुरक्षा तथा चोरी तस्करी नियन्त्रणका लागि भारतसँगको सीमामा सशस्त्र प्रहरीको संख्या बढाए पनि कैलालीमा भने चोरी तस्करी नियन्त्रणमा आउन सकेको छैन। कैलालीमा 3 मात्रै बिओपी रहेकोमा पछिल्लो 3 वर्षको अवधिमा बिओपीको संख्या 18 पुर्याइएको छ। तर विडम्बना भनौँ, बिओपी स्थापना पछि पनि न त तस्करी न्यूनीकरण भएको छ, न त यसको संख्यामा नै सुधार आएको छ, जसका कारण सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीमाथि नै मिलेमतोको आरोप लागेको छ। तीन वर्ष अघि कैलाली जिल्लामा सशस्त्र प्रहरीका 3 मात्रै बोर्डर आउटपोस्ट बिओपी स्थापना गरिएको थियो। सो बेला सादा पोसाकमा प्रहरी र सशस्त्र प्रहरी तस्करी नियन्त्रणका लागि खटिनी गरेका थिए। सादा पोसाकका प्रहरी तथा सशस्त्र प्रहरीले तस्करहरूबाट मासिक रूपमा रकम लिने गरेको आरोप लाग्न थालेपछि सशस्त्र प्रहरी निरीक्षक तथा नायब निरीक्षकको कमान्डमा बिओपी स्थापना भएको छ। जिल्लामा रहेको 101 किलोमिटर खुला सिमाना क्षेत्रमा अहिले 18 सशस्त्र प्रहरीका बिओपी त छन्, तर यी बिओपी स्थापनापछि पनि तस्करी नियन्त्रण हुन भने सकेको छैन। बिओपी स्थापनापछि पनि तस्करी नियन्त्रण नभएको भन्दै स्थानीयले बिओपीको औचित्यमाथि नै प्रश्न उठाउन थालेका छन्। अहिले तस्करीको त धेरै ठुलो छ, बिगबिगी छ, होइन, चोरी छिपी पनि मोटरहरू पोखरीका यिनी के अरे सोलावर यिनीहरू पनि धेरै चोरी भए। अहिले पनि यहाँ भन्ने भने रात दिनै तस्करी निस्किरहेका छन्, तर सीमाले यस्तो काम गरेका छैन, अहिलेसम्म रोकथाम गर्न सकेका छैन यिनीहरूले। बिओपी स्थापना भएपछि अरू बढी चोरी चिमेटी र यो ऊ भएको बिओपी राखेपछि नै हो। पहिला चाहिँ अब घुम्माहरू आउँथे, उनीहरूले चाहिँ उनीहरूको धेकाउसीमा अलिकति डर थियो, अब अहिले त यिनीहरू या यिनीहरूले नै अब लाइन गरे आउँ, ड्युटी त यिनीहरूले दिएकै छौँ हुन्छ नि, होइन सर, हामीले पनि पटक पटक भनेकै हौँ। तर अहिले पनि अब सीमा भएकै बेला पनि यसरी दिन ध्याडी अब मान्छे गाडी मोटर चलेका छन्, माल पास निकालेका छन्, साइकल हिँडेका छन्, अब यस्तो चाहिँ यो जानीबुझी गरेर त होला भन्ने शङ्का हो। अहिलेको अवस्थामा हेर्दाखेरि चोरी चाहिँ भइरहेको छ, होइन, यो ब्युरो राख्नुभन्दा अगाडि चाहिँ अलि कम हुन्थ्यो, अहिले यो राखेपछि चाहिँ धेरै भएको छन्। दिनको दिनै मोटर लगेको यहाँ सूचना हुन्छ, हल्ला छ धेरै। अहिले सुरक्षा एकदम कडा गर्नुपर्छ, तस्करी नियन्त्रण गर्नुपर्छ। भारतबाट अवैध रूपमा हुने चोरी तस्करीले यहाँको व्यापार व्यवसायलाई समेत प्रभाव पारेको छ। सरकारलाई राजस्व तिरेर व्यवसाय गरिरहेका आफूहरूलाई तस्करीले असर पुर्याएको व्यवसायीको गुनासो छ। भारतबाट हुने अवैध तस्करी नरोकिएकै कारण
यहाँ का व्यवसायी पलायन होने संभावना बढेको भन्दै चोरी तस्करी नियन्त्रणमा कडाईका साथ लाग्न व्यवसायीले स्थानीय प्रशासनलाई आग्रह गरेका छन्। यो जुन अहिले हाम्रो खुला सीमामा कार्यको कारणले गर्दाखेरि जुन चोरी पैठारी बढिरहेको छ, यसले गर्दाखेरि के छ, यहाँको हाम्रो उद्योगिक व्यवसायहरूलाई, यहाँको होलसेल व्यवसाय, किराना व्यवसाय, जुन खाद्यान्न व्यवसायहरू हुन्छ, रेडिमेड कपडा व्यवसायहरू, यसलाई प्रत्यक्ष असर परेको हुन्छ। किन भन्दाखेरि जुन राज्यले एउटा कुरा के छ भने चाहिँ पुलिस प्रशासनहरूले यसलाई रोक्ने प्रयास गर्नुपर्ने, त्यो नरोकेर गर्दाखेरि हाम्रो व्यवसायहरू पलायन हुने सम्भावना बढेको छ। त्यसले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थामा जुन ऋणहरू कर्जाहरू लिएको छ त्यो पनि तिर्न नसक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने चाहिँ हामी त उद्योग वाणिज्यसँग होइन, हामीले विभिन्न चरणमा उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम राख्यौँ कि कसरी हुन्छ तपाईँहरूले यसलाई स्ट्रिक्टली यसलाई रोक्ने प्रयासहरू गर्नु, नभए भन्दाखेरि हामी व्यवसायहरू पलाउने सम्भावना छ भन्ने कुरा उहाँहरूसँग राख्दै गर्छौँ। यसले गर्दाखेरि यहाँका जुन उद्योगिक व्यवसायहरू जुन हिसाबले खुला जुन प्रतिस्पर्धा गर्न सक्नु पर्यो त्यो प्रतिस्पर्धा नगर्न सकेर धराशय बन्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यसमा सबै म त सबै यहाँका जनसरकारहरूलाई, यहाँ मिडियाकर्मी साथीहरू, पुलिस प्रशासन उहाँहरूलाई भन्सार कारणले होस् उहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने जसरी हुन्छ हामीले यसलाई स्ट्रिक्टली रोक्ने प्रयासहरू गर्नुपर्छ। कोभिडपछि केही अब व्यवसायहरू अलिकता फस्ट होला कि भन्ने सोच भएको थियो, तर त्योभन्दा पछि झन् खुला सीमाना कारणले गर्दाखेरि चोरी पैठारी बढिरहेको हुँदाखेरि यसलाई निश्चित पार्नुभयो, सबैले आफ्नो ठाउँमा पहल गरेर यसलाई रोक्ने प्रयास गर्नुपर्छ। यता कैलाली प्रशासनले भने चोरी तस्करी पूर्ण रूपमा रोक्न नसकिएको स्वीकार गरेको छ। जनशक्ति अभाव, खुला सिमानाका कारण तस्करी नियन्त्रणमा चुनौती देखिएको जिल्ला प्रशासनले जनाएको छ। यसैबीच तस्करी नियन्त्रणमा थप कडाईका साथ लाग्न प्रमुख जिल्ला अधिकारीले सीमा क्षेत्रका दुईवटै सुरक्षा निकायलाई निर्देशन दिने बताएका छन्। अब यो मूल भन्सारबाट पनि आउनेहरू चाहिँ हामीले चाहिँ त्यहाँ त अब प्रहरीहरू बिओबीहरू राखेका छौँ, राख्दा रहे पनि इफेक्टिभ भएन भन्ने कुरामा चाहिँ अब हामीले योभन्दा माथि हामीले चाहिँ यो यसको हेर्ने पनि त माथिल्लो निकाय त छ नि त, राजस्व चौर नियन्त्रण भन्ने छ, त्योभन्दा माथिको यहाँ जिल्लामा चाहिँ अब मेरै अध्यक्षतामा हुन्छ भन्सारको सुरक्षा निकायसँग बसेर अब यो सबैको आफ्नो मौका हुँदो रहेछ। एउटा मान्छे ड्युटी गर्ने, अर्को चाहिँ कहाँ आँखा झिन्नेका पार्सल लान्छौँ भन्यो भने चाहिँ र यो ड्युटी चाहिँ यो सुरक्षा निकाय प्रहरी र यो के अरे सिडिएको मात्रै हो भन्यो भने चाहिँ गाह्रो रहेछ। यसमा सबैको साथ सूचना दिनेदेखि लिएर होइन गर्ने सूचना सामु समयमा दिएर पनि हामीले गरेनौँ भने चाहिँ हाम्रो दोष हो। एउटा त लामो बोर्डरै त्यो हो होइन, हामीसँग म्यान पावर पनि पर्याप्त नहुने। अब सेक्युरिटीमा त 19-18 बिओबी छ भनेको छ, ऊ आफै चाहिँ अब बर्खा लगाएपछि आफै सेक्युर कहाँ हुन्छ भन्ने एउटा हिँड्नुपर्ने अवस्था छ। अहिले फेरि बर्खामा डुङ्गाबाट पनि कसम अरे भन्ने कुरा आएको छ, अब त्यो हामी अहिले फेरि चाहिँ भज्ने के भन्छ टिका खखरोला उसमा गएर चाहिँ हामीले इन्टरनल हामीले चाहिँ भनिसकेका छौँ यो डुङ्गाबाट आउनेलाई पनि निगरानी गर्ने भनेर, र भन्सारसँग पनि सम्बन्ध भएको छ, उनीहरूले पनि आफ्नो हिसाबले काम गरिरहेका छन्। समग्रमा सुरक्षा खटिनेहरूलाई चाहिँ हामीले भन्सार चाहिँ तस्करी नियन्त्रण गर्नलाई चाहिँ जसले जे जे गर्नु पऱ्यो गर्ने, अहिले विशेष चनाखो राख्ने नै भनेका छौँ हामीले। जिल्लामा सबैभन्दा बढी खुला सिमानालाई मुख्य चुनौतीको रूपमा लिइएको छ, तर यी खुला सिमानामा बिओपी स्थापना गरिसकेपछि पनि चोरी तस्करीको दर भने अझै पुरानै अवस्थामा देखिएको छ। बिओपी राख्दा समेत सोही प्रवृत्ति दोहोरिएपछि सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीमाथि नै निलेमतोको आशंका र आरोप लाग्न थालेको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सरकारले सीमा सुरक्षा तथा चोरी तस्करी नियन्त्रणका लागि भारतसँगको सीमामा सशस्त्र प्रहरीको संख्या बढाए पनि कैलालीमा चोरी तस्करी नियन्त्रणमा आउन सकेको छैन। कैलालीमा 3 मात्रै बिओपी रहेकोमा पछिल्लो 3 अवधिमा बिओपीको संख्या 18 पुर्याइएको छ, तर विडम्बना भनौँ, बिओपी स्थापनापछि पनि तस्करी न्यूनीकरणमा सुधार आउन सकेको छैन, जसका कारण सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीमाथि नै उल्टै मिलेमतोको आरोप लागेको छ। यस विषयमा सरकार बालाको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँमा बढेको कुकुर आतंक सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर।
नेपालका हरेक सडक गल्ली तथा चोकहरूमा छाडा कुकुरको झुन्ड देखिन्छ। दिउँसो खासै देखा नपर्ने यी व्यवारिसे कुकुरले बिहान सबेरै वा अबेर साँझ भने बाटो हिँड्ने दुई पाङ्रे सवारीदेखि पैदल यात्रीलाई लकेट्ने र दुर्घटनाको मुखमा पुर्याउनेदेखि टोक्नेसम्मका घटना बढ्न थालेको छ। यो समस्या देशैभर छ। काठमाडौँ महानगरमा मात्र करिब 22,000 व्यवारिसे कुकुर छन् जसले आक्रमण गर्दा कयौँ घाइते भएका छन् भने कतिपय रेबिज लागेर अस्पताल भर्ना हुनु परेको छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। काठमाडौँका गल्ली गल्लीमा छाडा कुकुरको आतंक बढ्दो। बेवारिसे कुकुरको आक्रमणबाट घाइते हुनेको संख्या बढ्दै राति हिँड्न समस्या, व्यवस्थापनमा सरकारको चासो अभाव। पछिल्लो समय काठमाडौँ उपत्यकामा छाडा कुकुरको आतंक बढेको छ। बाटो हिँड्ने दुई पाङ्रे सवारीदेखि पैदल यात्रीलाई लकेटेर कुकुरले दुर्घटनाको मुखमा पुर्याउनेदेखि टोक्नेसम्मका घटना काठमाडौँमा दिन दहाडै बढ्न थालेका छन्। दिउँसो सडकमा खासै नदेखिने छाडा कुकुरले बिहान र साँझ सर्वसाधारणलाई निशानामा पार्ने गरेका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा मात्रै दैनिक ठूलो संख्यामा कुकुरको टोकाइबाट पीडित बिरामी आउने गरेका छन्। कुकुरको टोकाइबाट रेबिज रोग लाग्ने भएकाले कुकुरको आक्रमणमा पर्ने बिरामी थप चिन्तित हुने गरेका छन्। साथै सर्वसाधारणमा पनि कुकुरको आक्रमणको भय पाइएको छ। काठमाडौँ महानगरभित्र व्यवारिसे कुकुरहरूको संख्या बढेसँगै उनीहरूको टोकाइबाट पीडित हुनेको संख्या पनि दिनानुदिन बढेको छ। अहिले सडक छेउमा कतै व्यवारिसे कुकुर देखे आम मानिस त्रसित हुने गरेका छन्। महानगरका अनुसार हाल महानगरभित्र 21,826 छाडा कुकुर रहेको तथ्याङ्क छ। सडक छेउछाउमा देखिने छाडा कुकुरबाट आम मानिसहरूलाई शास्ति हुने गरेको छ। सडक छेउछाउबाट हिँड्दा कुकुरले लकेट्ने टोक्ने गरेका कारण सर्वसाधारणलाई हिन्डुलमा समस्या हुने गरेको हो। सडकमा व्यवारिसे छाडिएका कुकुरको टोकाइमा परेका सर्वसाधारणहरूले महानगरको कुकुर व्यवस्थापन पक्ष कमजोर भएको बताएका छन्। सडकमा मोटरसाइकलमा हिँड्दा झम्किन आउने, रातको समयमा हिँड्दा समस्या हुने भएकाले समस्या समाधानको पहल गर्न उनीहरूले माग गरेका छन्। अब कस्तो छ भने हिँड्दा हिँड्दै अब अचानक तरिकाले झम्टिने होइन, बाइकहरू मोटरसाइकलहरूमा हिँड्दा पनि त्यत्तिकै झम्टिने। अब यो चाहिँ मलाई लाग्छ कि अब कुकुरै अब सबै मास्ने भन्नुभन्दा पनि यसलाई व्यवस्थित तरिकाले उनीहरू निरोगीताको लागि होइन, अब उसको निरोगीताको लागि अब यसको लागि अब महानगरपालिकाले सम्बन्धित निकायले अथवा हाम्रा एनजिओ आइएनजिओहरू अब काठमाडौँमा त थुप्रै क्यानल आइएनजिओ आइएनजिओहरू पनि छन्। मलाई लाग्छ कि अब मार्नै पर्ने त म भन्न सक्दिनँ, तर यसलाई चाहिँ सबैले निरोगीता र रोगी र निरोगीलाई चाहिँ छुट्याउनु चाहिँ जरुरी भएर यसलाई व्यवस्थित गर्नु चाहिँ मलाई चाहिँ त्यो लाग्छ। अब यो भुस्या कुकुरहरू त काठमाडौँ महानगरपालिका व्यवस्थापन गर्नुपर्ने हो, मार्ने सिद्ध्याउनै पर्छ क्या कुकुरहरू त। राति हिँड्न पनि पाइँदैन होइन, टोक्न आउँछ, साँझ बिहान हिँड्न पनि पाइँदैन होइन, कि मास्नु पऱ्यो कि व्यवस्थित गर्नु पऱ्यो क्या। अब यतिका लाइनहरू बिहान आउँदा पनि यत्तिकै लाइन छ, दिउँसो आउँदा पनि यस्तै लाइन छ। सबै जो पनि सोद्धाखेरि के भएको भन्दा बस्यो कुकुरले टोकेको, कुकुरले टोकेको मात्र मान्छेहरू छन् क्या। विश्वका 185 देशमा हरेक वर्ष रेबिजका कारण 59,000 मानिसको मृत्यु हुने गर्छ। विश्व स्वास्थ्य सङ्गठनले सन् 2030 विश्वमै कुकुरबाट सर्ने रेबिज रोगबाट मृत्यु हुनेको संख्या शून्यमा झार्ने लक्ष्य राखेको छ। रेबिज रोग लागेर मर्नेको संख्या युरोपियन मुलुकमा भन्दा अफ्रिकन र एसियन राष्ट्रमा 95% छ। नेपालमा बेवारिसे लाखौँ कुकुरका कारण रेबिज रोग चुनौतीपूर्ण बन्दै गएको छ। अहिले कुकुरको टोकाइका कारण उपचारमा आउने बिरामीको संख्या बढेको चिकित्सकहरूको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका अनुसार अस्पतालमा दैनिक ठुलो संख्यामा कुकुर टोकाइबाट पीडित बिरामी आउने गरेका छन्। पछिल्लो समय रेबिजका बिरामी भन्नाले अब त्यही यो आइतबार बिदाको भोलिपल्ट परेको भएर धेरै हुन्छ होइन, त्यसमा चाहिँ अब 500-600 बेसिक 650 भन्दा माथि चाहिँ नै हुन्छ हुन्छ, कुनै कुनै दिन मात्र कम हो। अनि त्यसको फलो आउनलाई बुधबार पनि धेरै हुन्छ, सोमबार र मङ्गलबार चाहिँ अलिक कम हुन्छ। सोमबार र मङ्गलबार दैनिक कति हुन्छ? 250 बेसिक 300 भन्दा ओभरै हुन्छ।
जस्तै यो दबाईले हैन पछिल्लो समय यो रेबिसका बिरामीले जुन कुकुरको टोकेबाट हुन्छ हैन त्यो चाहिँ कतिको पाउनु भएको छ पहिलाको तुलनामा कुकुरको टोकेबाट हजुर यो पछिल्लो समय त कुकुरको टोकाइले कोरोना पछाडि त एकदम धेरै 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 नै हो के अब कुकुरहरूले नि खान पाएर होला मान्छेहरूलाई नि टोक्न धेरै आउने बाटा हिँड्दा हिँड्दै टोक्न आयो बाइकमा हिँडेको झम्टियो भनेर आएका हुन्छन् कति हुन्छ कोही अब घरमै पालेका खेलाउँदा खा टोको भन्ने हुन्छन् त्यस्तो हो नि त जस्तै बाटोमा होइन सडकमा कुकुरहरू हिँडिरहेका हुन्छन् जस्तो घोसिया कुकुर भनिन्छ नि त्यस्तै त्यो कुकुरहरूले टोकेका बिरामी कति आउँछ प्रायः जसो त सबै त्यही हो छाडा कुकुरले टोकेको हो कोही कोही हुन्छन् अब घरमा अब आफ्नै आफैले पालेको कुकुरलाई अरूसँग झगडा गर्न गयो छुट्याउँदा टोक्यो भन्ने हुन्छन् होइन नत्र प्रायः जस्तो सबै छाडा कुकुरले टोकेको व्यवस्थापन समितिले राम्रोसँग व्यवस्था गरेर अनि छाडालाई अब भनौँ न सबै सरकारले भ्याक्सिन लगाइदिएर त्यो कुकुरलाई भ्याक्सिन लगाइदिने भने त छाडा भए पनि त्यस्तो साह्रै गाह्रो हुन्थेन होला होइन टोके पनि तर त्यो चाहिँ छैन काठमाडौँ महानगरमा सन् 2016 को तुलनामा व्यवहारिसे कुकुरको व्यवस्थापनमा उल्लेखनीय मात्रामा सुधार भएको सरकारवालाहरूको दावी छ महानगरको कुकुरहरू संख्यात्मक रूपमा अहिले घटाएको भए पनि छिमेकी महानगरबाट कुकुर आउँदा संख्या बढेको महानगरले बताएको छ यस्तोमा महानगरले कुकुरको बन्ध्याकरण नगरका सबै कुकुरलाई रेबिज खोप र रेबिज लागेका कुकुरलाई उपचार गरी छाडा कुकुरको व्यवस्थापन गरेको दावी गरेको छ अहिले जति बेला हामीले कार्यक्रम सुरुवात गर्यौँ 2016 त्यति बेला 22,000 थिए भनेदेखि अहिले चाहिँ नि त्यो सङ्ख्यात्मक रूपमा हामीले घटाए पनि बाहिरबाट चाहिँ नि छिमेकी नगरपालिका जो वरिपरि 18 नगरपालिका छन् त्यहाँबाट बढ्दाखेरि अहिले लगभग 23,000 कुकुरहरू छन् तपाईँहरूले जुन कार्यक्रम ल्याउनुभयो त्यो कार्यक्रम ल्याइसकेपछि व्यवस्थापन हुन सक्यो कि सक्यो सक्यो त्यसमा किन सक्यो भन्दा हामीले 18,000 कुकुरहरू अहिलेसम्म बन्ध्याकरण गरिसकेका छौँ अब बाँकी रह्यो 5,000 मात्रै होइन भनेपछि 1,000 लगभग बढेको अवस्थामा छ तर जुन रेसियोमा बढ्नुपर्ने थियो बच्चाहरू बढेर 18,000 जुन 22,000 बढेर चाहिँ नि 30-35,000 पुग्नुपर्ने जुन 5 वर्षभित्रमा अवस्था थियो त्यो चाहिँ नि घटेर सट्टै घटेको छ 5 वर्षभित्रमा कति घट्यो 5 वर्षभित्रमा लगभग अनुमानित 7,000 जति घट्या हुन्छ 7-8,000 घट्या हुन्छ अब यो वर्षको हाम्रो काठमाडौँ महानगरपालिकासँग हाम्रो सम्झौता के छ भन्दा बाँकी रहेको त्यो 4,000 कुकुर जुन छ 22,000 मध्येको 4,000 कुकुरहरू हामीले यो वर्ष बन्ध्याकरण गर्दैछौँ र यो वर्ष हामीले सिद्ध्याउँछौँ 4,000 कुकुरहरू जनसङ्ख्या नबढोस् भनेर चाहिँ हामीले बन्ध्याकरण गर्छौँ होइन भालेपोथी दुइटैलाई गर्छौँ यसको क्राइटेरिया पनि कस्तो छ भने 3 महिना पुगिसकेको बच्चा अनि त्यसपछि दुध चुचाउन छोडेको माउ त्यस्तो कुकुरहरूलाई हामीले गर्छौँ होइन अनि त्यसपछि अर्को भनेको चाहिँ वर्षै पछि समुदायको सम्पूर्ण कुकुरहरूलाई चाहिँ रेबिज खोप लगाउने 80% चाहिँ भ्याउनै पर्छ भन्ने छ तर हामीले 80%भन्दा माथि पनि लान्छौँ सबै ओभरअल सबै पपुलेसनलाई नै हामीले भ्याक्सिनेसन गर्छौँ र अर्को भनेको चाहिँ किनभने टेरिटोरी त छैन जहाँबाट पनि कुकुर आउन सक्ने स्थिति छ नयाँ कुकुर आउन सक्ने स्थिति छ त्यसबाट रेबिज आयो भने त्यो रेबिजको आशंका भएको बौला कुकुरको सिम्टम देखिए कुकुरहरू छ भने त्यसलाई चाहिँ हामीले हाम्रो क्लिनिकमा लिएर आएर सर्भिलेन्समा राखेर त्यसमा रेबिज सिम्टम छ कि छैन भनेर टेस्ट गर्छौँ यदि टेस्ट गरेर पोजिटिभ भयो भने चाहिँ त्यो एरियामा गएर हाम्रो चाहिँ वडा वडामा कमिटी गठन गराएको छ उनीहरूलाई चाहिँ यहाँ रेबिज देखिएको छ अरूहरूलाई टोकेको छ कि छैन तपाईँहरूले सूचना चाहिँ प्रवाह गर्नुहोस् खोप लाउन जानुहोस् भन्नुहोस् भन्छौँ र हामीले चाहिँ तत्कालै त्यो एरियामा गएर रिङ भ्याक्सिनेसन गर्छौँ त्यो भनेको चाहिँ 1 किलोमिटरको रेडियस बनाउँछौँ हामी बनाउँछौँ होइन त्यो घेराभित्र चाहिँ हामीले सम्पूर्ण कुकुरहरूलाई खोप लगाउँछौँ ताकि अब अरू कुकुरहरूलाई पनि रेबिज नसरोस् अनि यदि त्यस्तो बौला खालको कुकुर त्यो एरियामा घुमेको छ भन्ने कुरा यदि मान्छेहरूलाई थाहा छ कसलाई टोकेको छ भने चाहिँ छिटोभन्दा छिटो हस्पिटल पुगुन् भन्ने दुईटै उद्देश्यले चाहिँ हामीले त्यसरी काम गरिरहेछौँ काठमाडौँ महानगरले करिब 22,000 कुकुरमध्ये करिब 25% कुकुरको बन्ध्याकरण गरेको र 5.8% कुकुरहरू विभिन्न रोगले ग्रसित भएको बताएको छ सडकमा छाडा कुकुरको बढ्दो सङ्ख्या काठमाडौँवासीका लागि मात्र नभई देशभर नै टाउको दुखाइको विषय बनेको छ रेबिज रोगका कारण नेपालमा वर्षेनी 15-36 जनासम्मको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ यस्तोमा सरकारले हरेक वर्ष रेबिज रोग विरुद्धको सुई सचेतना कार्यक्रमका लागि करोडौँ खर्च गर्दै आएको त छ तर रेबिजका कारण मृत्यु हुनेको सङ्ख्यामा भने कमी आउन सकेको छैन रेबिज ग्रस्त वा शङ्कास्पद कुकुरले टोकेमा के गर्ने कुकुरले टोकेको घाउमा तत्काल राम्रोसँग साबुन पानीले पखाल्ने शङ्कास्पद सानो बच्चा कुकुरले टोकेको छ भने पनि रेबिजको खोप लगाउनुपर्छ
कुकुरले टोक्दा छालामा घाउ भएको छैन, कुकुरले चाटेको मात्रै छ भने केही पनि हुँदैन। तर कुकुरले टोक्दा सानो घाउ लागेको छ, कोतरिएको छ, तर रगत आएको छैन भने यस्तो अवस्थामा पनि खोप लगाउनु पर्छ। कुकुरले टोकेर ठुला ठुला घाउहरू बनाएको छ भने तत्काल अस्पताल जानु पर्दछ। रेबिज भएको कुकुरले मानिसलाई टोकेपछि चञ्चल हुने गर्छन्। यस्ता बिरामी पानीदेखि डराउने, फरक व्यवहार देखाउने, तर्सिने, प्यारालाइसिस हुने र कोमामा जानेसम्म हुन सक्छ। त्यस अवस्थामा मानिसको मृत्यु समेत हुन सक्छ। रेबिज लागेमा निको पार्न नसकिने भएकाले रेबिज विरुद्धको खोप लगाउनु पर्ने चिकित्सकको सुझाव छ। रेबिज भएको कुकुरले टोकेमा त्यो रोग मानिसमा सर्छ। रेबिज लागे ज्यान जानेसम्मको जोखिम हुन्छ, तर अभिभावकको डरले कतिपय बालबालिकाले नभन्दा यो जोखिम बालबालिकामा बढी हुने भएकाले यस विषयमा अभिभावक बढी सचेत हुनुपर्दछ। साथै कुकुर धनी, कुकुरको नजिक पुग्ने व्यक्ति र साना बालबालिकालाई समेत सचेत बनाउनु पर्दछ। खोज खबरका लागि क्यामेरामा कमल श्रेष्ठ र प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, सरकारले हरेक वर्ष रेबिज विरुद्धको खोप र सचेतनाको कार्यक्रमका लागि करोडौँ खर्च गर्दै आएको त छ, तर रेबिजका कारण मृत्यु हुनेको संख्यामा भने कमी आउन सकेको छैन। तसर्थ यसका लागि सरकारवाला निकायको समयमै चासो जान आवश्यक छ। रेबिज रोग रेबिजग्रस्त कुकुर वा कुनै पनि स्तनधारी प्राणीको टोकाइबाट मानिसमा सर्छ। मानिसमा रेबिज लागेमा मृत्युसम्म हुन सक्छ। त्यसैले कुनै पनि कुकुरले टोकेमा तत्काल साबुन पानीले घाउलाई धुनु पर्दछ र सकेसम्म जतिसक्दो छिटो अस्पताल जानुपर्दछ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570607074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।